वहाँ प्रोले चाहिँ मलाई चिन्नु हुँदो रहेछ होइन, किनभने मेरो त्यो टिकटक भिडियो हेरी हेरिरहनु भएको रहेछ। अहिले भर्खर एउटा इन ड्राइभरलाई रिक्वेस्ट आयो 1 किलोमिटर परबाट, अनि म यस्तो महँगो पेट्रोल खर्च गरेर 1 किलोमिटर परदेखि लिन आएँ, अनि लोकेसनमा आएर 4-5 चोटि फोन ट्राई गरिसकेँ, फोन अफ गरेँ के, लोकेसनमा आइपुगेपछि फोन अफ गरेँ के। त्यसपछि म घन्टाघरको तल छु, हजुरले देख्न सक्नुहुन्छ घन्टाघर। ड्रप गर्दाखेरि लगभग मेरो 2 घन्टा हुन्छ, 2 घन्टामा 800-900 रुपियाँ। सो हाई गाइज, वेलकम ब्याक टु न्यू भिडियो। आज चाहिँ स्पेसली अब पेट्रोल पनि बढ्यो होइन, तनावको कुरा त्यो छ। पेट्रोल बढ्दाखेरि चाहिँ कति इन्कम हुँदो रहेछ राइड सेयरिङ एप मार्फत नेपालमै बसेर होइन, बाइक चलाएर कति कमाइँदो रहेछ पेट्रोल बढिकन पनि भनेर। सो आज त्यही, आजको भिडियो स्पेसली त्यही विषयमा भन्दैछ होइन। समयमा धेरै माया दिनुभएको छ, त्यसको लागि अब थ्याङ्क यू सो मच होइन हजुरहरूलाई। हजुरहरूको कारण म लगभग 670 जति सब्सक्राइब पुग्नु भएको छ। सो तपाईँहरूलाई थ्याङ्क यू भन्ने, जति धेरै थ्याङ्क यू भने पनि तपाईँहरू त कमै भनेको जस्तो लाग्छ, किनभने त्यति धेरै माया साथ सपोर्ट दिनुभएको छ होइन। मेन कुरा तपाईँहरूले भन्नुहुन्छ होला, यो मान्छे जहिले एउटै लोकेसनमा भिडियो किन बनाउँछ भन्नुहुन्छ होला होइन। सो यो मेन कुरा भनेको चाहिँ म बिहान अब हामी 23-24 वर्षको उमेरमा बाइक चलाएर हिँडे पछाडि चाहिँ सो पछि गएर प्रब्लम हुनुभन्दा, सो अहिलेदेखि चाहिँ म बिहान एक्सर्साइज गर्छु, अनि किनभनेदेखि बिहानमा चाहिँ अलिअलि हिँडिन्छ क्या। अनि बाइक चलाएर त त्यो अब दिनभरि बाइक चलाउँदा त्यो हाम्रो बडीहरू त्यो मुभ भएको हुँदैन, नसाहरू तन्किएको हुँदैन नि त, अनि त्यसले गर्दाखेरि त्यो ढाडहरू दुख्ने प्रब्लमहरू आउँछ क्या होइन। सो अनि बिहान हिँडे पछाडि चाहिँ आफू पनि फ्रेस हुन्छ, सो एक्सर्साइज पनि भयो, अनि आएको बेला चाहिँ यस्तो शान्त वातावरण छ क्या, जुन एयरपोर्टको पछाडिको वातावरण हो यो होइन, अनि एकदम फुल ठाउँ छ क्या होइन, हिँड्न ओर्न नि एकदम राम्रो छ। सो अनि त्यही भएर म बिहान चाहिँ हिँडिरहेको हुन्छु होइन। गाइज मलाई लाग्छ मेरो अब 1K सब्सक्राइब पुग्न धेरै टाइम लाग्दैन, किनभने तपाईँहरूले यही अनुसार माया देखाउँदै जानुभयो भनेदेखि, साथ सपोर्ट गर्दै जानुभयो भने छिटै नै 1K सब्सक्राइब पुग्छ। सो तपाईँहरू सबैजनाले एकदम साथ सपोर्ट माया दिनु होला एउटा भाइको लागि होइन। सो त्यही हो, अनि हजुरहरूले नबुझेको कुराहरू मलाई सोध्नु होला, म भनिदिइहाल्छु होइन। इन्स्टामा मेसेज गर्नु होला, फोन नम्बर दिन मिल्दैन होइन, त्यो स्मार्ट लाइसेन्स बिना भेरिफाई भएन भन्नुहुन्छ। सो इन ड्राइभरको चाहिँ त्यो स्मार्ट लाइसेन्स नै चाहिन्छ क्या, त्यो स्मार्ट लाइसेन्स नभइकन हजुरहरूको भेरिफाई हुँदैन क्या इन ड्राइभरको, त्यो पहिला चाहिँ हुन्थ्यो अब अहिले नहुने बनाएको छ, सो त्यही हो। सो गाइज म चाहिँ खानासाना खाएर रेडी भइसकेँ, सो अनि अहिले चाहिँ लगभग 10:15 गएको छ, अनि मैले इन ड्राइभरको एउटा राइड पनि एक्सेप्ट गरिसकेँ, 7 बाटो जाने रहेछ, अनि 250 छ। अब आज दिनभरि सबै यस्तो अनलाइन बसेर काम गर्ने हो होइन, कति इन्कम हुँदो रहेछ फुल डेको टोटल, अब फ्युल कति खाँदो रहेछ, मेरो फ्युल पनि पुरै डाउन छ होइन, यो रातो बराबरमा छ। सो लेट्स सी कति इन्कम हुँदो रहेछ होइन फुल डे गर्दाखेरि आज है त। सो गाइज अहिले चाहिँ म फाइनली धापा 7 बाटोको टिप लिएर आएको, धापाखेल आइपुग्नु पऱ्यो, किनभनेदेखि लोकेसन मिस्टेक लगाएको रहेछ, अनि सो धापाखेलसम्म आइपुग्नु पऱ्यो, अनि यहाँतिरबाट अब टिप लाग्न अलिकति मुस्किलै छ होइन, गाह्रै छ। अनि यहाँ चाहिँ मैले सबै एपहरू अनलाइन गरिसकेको छु, पठाओहरू टोटल सबै खोल्नुपर्ने हुन्छ यहाँनेरि होइन, किनभनेदेखि यहाँबाट टिप हतपति आउँदैन। सो गाइज म चाहिँ नेक्स्ट राइडको वेटमा छु होइन, यहाँनिर चाहिँ यस्तो धुलोवाला रोडहरू छ, अनि यहाँ पिपलको रुख रहेछ, सो यो रुख पनि हल्का शीतल छ भनेर बसेको होइन। सो टिप आएको छैन, अब कति बेला आउँछ हेरौँ, यतातिर हतपति लाग्दैन क्या, टिप त्यही छ तनावको कुरा होइन। सो अब फाइनली इन ड्राइभमा आयो, 1.5 किलोमिटर लिन जानु पर्ने रहेछ, 3 किलोमिटर लिएर जाने भनेपछि लगन हिल जानु पर्ने रहेछ, 101 हान्यौँ हाइएस्ट रेट, किनभने फ्युल बढेको छ नि त। ला फाइनली मेरो 150 रुपियाँको रिक्वेस्ट एक्सेप्ट भएको छ, सो अब म उहाँलाई लिन जान्छु होइन। हेलो सर, लोकेसनमा हुनुहुन्छ? ए हुन्छ ल, म बस्दै गरौँ, म 3-4 मिनटमा आइपुग्छ है। हजुर, म यो खोइ धापा खेल होला यो सायद, हजुरभन्दा 1.5 किलोमिटर टाढा छु, जम्मा धेरै टाढा त छैन, म आइहालेँ ल। सो गाइज 101 रुपियाँको रिक्वेस्ट भएको छ, सो जुन रिक्वेस्ट चाहिँ अब म लिन जाँदैछु, यो राइड कम्प्लिट गरेपछि भेटौँला। सो गाइज अहिले चाहिँ म फाइनली सामाकुसी आइसकेको छु, धापा हिलबाट लगन हिल आउने एउटा टिप आयो 100 रुपिसको, अनि त्यो टिप कम्प्लिट गरेर त्यहाँनिर कम्प्लिट गर्ने बित्तिकै एउटा अफलाइन पायो बिजी मल आउने, सो बिजी मल आउने बित्तिकै फेरि एउटा सामाकुसी गएर सामाकुसीबाट फेरि बिजी मलै आउने खालको टिप छ। सो म चाहिँ उहाँलाई वेटिङमा छु होइन, अनि यो टिप चाहिँ इन ड्राइभरको हो,
78 रुपीज को ट्रिप अनि उहाँलाई चाहिँ अब म वेट गरिरहेको छु लगभग 5 मिनट वेट गर्नु भन्नुभएको छ अनि 5 मिनट पछाडी उहाँ आए पछाडी उहाँलाई ड्रप गर्दाखेरि लगभग मेरो 2 घण्टा हुन्छ 2 घण्टामा 800 रुपैयाँ इन्कम भइसकेको हुन्छ सो त्यही नै हो अब यो राइड कम्प्लिट गरिसकेपछि नेक्स्ट राइडमा भेटौँला सो गाइज फाइनली अहिले चाहिँ म घन्टाघरको तल छु हजुरले देख्न सक्नुहुन्छ घन्टाघर अनि यहाँनिर दरबारमा चाहिँ बिजी मलबाट लिएर आएको अफलाइन टिप पाएँ 150 रुपियाँको सो अफलाइन टिप लिएर आएको सो गाइज अहिले चाहिँ म फाइनली जोरपाटी आइपुगेको छु त्यसपछि म बराल पेट्रोल पम्पनिर आइपुगेको छु जोरपाटी अब यहाँ तेल हाल्ने इन ड्राइभरको राइड एक्सेप्ट भइसकेको छ कपन मिलन चौक जाने सो मेरो तेल चाहिँ पुरै यो रातोभन्दा तल आइपुगेको छ होइन सो त्यही भएर अब तेल हालेर यो राइड कम्प्लिट गरेपछि भेटौँला सो गाइज यस्तो फटा मान्छेहरू हुन्छन् कि होइन अहिले भर्खर एउटा इन ड्राइभरलाई रिक्वेस्ट आयो 1 किलोमिटर परबाट अनि म यस्तो महँगो पेट्रोल खर्च गरेर 1 किलोमिटर परदेखि लिन आएँ अनि लोकेसनमा आएर यसरी लोकेसनमा आएर मैले लगभग 4-5 चोटि फोन ट्राई गरिसकेँ अनि फोन अफ गरेँ के लोकेसनमा आइपुगेपछि फोन अफ गरेँ के यस्तो भन्छ क्या किलोमिटर परदेखि लिन आएँ लोकेसनमा आइपुगेपछि यसरी मोबाइल अफ गरेर बसिन्छ म त्यो मान्छेलाई वेट गरेको 15 मिनट भइसक्यो अनि यो वीर नाम गरेको मान्छे कपन मिलन चोक जानुपर्ने तर उसले फोनै अफ गरेर बसेको छ क्या यस्तो यस्तो मान्छेहरू हुन्छ होइन दिउँसै यसरी स्क्याम गर्छ क्या जान मन छैन भने म नजाने लोकेसनमा नआउनु भन्दाखेरि त आइँदैन नि त होइन क्यान्सल गरिन्छ राइड अनि लोकेसनमा बोलाएर यसरी धोका दिन्छ क्या यस्तो चाहिँ नगरिदिनु होला होइन यो भिडियो हेर्ने साथीहरूले तपाईँहरूले पनि इन ड्राइभ पठाओहरू बुक गर्नुभयो भने यस्तो नगरिदिनु होला राइडरहरू त काम गर्ने हो होइन अब यस्तो महँगो तेल छ त्यही पनि यतिको वेस्टेजमा यत्तिकै हिँडाइदिए पछाडि त अनिखेर होइन सो गाइज फाइनली अहिले चाहिँ बेलुकाको 7:18 गइसकेको छ सो यति बेला चाहिँ अब अलि जामहरू हुने टाइम छ अनि काम कन्टिन्यू चलिरहेको छ अघि दिउँसो एकछिन 1-2 घन्टा काम गरेन किनभनेदेखि त्यहाँ कान्ति हस्पिटल अगाडि पुगेको थिएँ अनि त्यहाँनिर चाहिँ एकजना बाजेलाई ग्रान्डीसम्म लगेर ब्लड लिएर आउनुपर्ने रहेछ उहाँ चाहिँ अलिकति निम्न स्तरको हुनुहुँदो रहेछ अनि सो पैसा लिन नि त्यस्तो मन लागेन होइन अनि सो उहाँलाई उहाँ पुर्याएर अनि ग्रान्डी हस्पिटलमा गएर कान्तिदेखि ग्रान्डी हस्पिटलमा गएर अनि त्यहाँबाट ब्लडहरू लिएर अब उहाँ त्यो फोनहरू पनि चलाउनु हुन्न रहेछ अनि सो आफैले उ गरेर अनि त्यहाँ लिएर आएर काम गर्दाखेरि हल्का लेट भयो अनि सो अहिले चाहिँ म एउटा इन ड्राइभरको टिप उठाएर हिँडेको सो यो चाहिँ 16 खुट्टेसम्म जानुपर्ने टिप हो सो गाइज अति बवाल कुरो चाहिँ मैले त्यो सामान डेलिभरी गरेँ अनि अति बवाल कुरो चाहिँ त्यो उहाँ ब्रोले चाहिँ मलाई चिन्नु हुँदो रहेछ होइन किनभने मेरो त्यो टिकटक भिडियो हेरिरहनु भएको रहेछ सो अति खुसी लाग्यो होइन जो हजुरहरूकै साथ सपोर्टको कारण होइन जोस् अब मान्छेहरूले पनि चिन्न लाग्नु भएको छ हल्का फुल्का अनि अर्को राइड आइसकेको छ दरबार मार्ग जाने सो मेरो एसेट भइसकेको छ अब म उहाँलाई कल गर्छु अनि अहिले चाहिँ म फाइनली दरबार मार्गमा आइपुगेको छु अहिले बेलुकाको 8:15 गएको छ देख्न सक्नुहुन्छ अनि सो घरतिर जाने टिप पनि आइसकेको छ मेरो होइन गोकर्ण अब बौद्धतिर जाने टिप आइसकेको छ सो आइएम सो ह्याप्पी एन्ड लक्की किनभने बेलुकाको टाइममा पनि घरतिर जाने टिप आयो सो उहाँलाई मैले कल पनि गरेको छैन सो कल गर्छु अनि उहाँलाई पुर्याउँछु अनि आजको फुल डेको अर्निङ कति भएछ अनि हेरौँला है त सो गाइस फाइनली अहिले चाहिँ म घर आइसकेको छु अहिले बेलुकाको 8:50 गइसकेको छ सो अहिले चाहिँ यति बेलासम्म काम गरेँ आज चाहिँ दिउँसो अलिअलि काम डिस्टर्ब भएको कारणले सो आजको कमाइ कति भएछ त्यहीतिर लागौँ बाँकी कुरा अर्को भिडियोमा गरौँ न होइन आजको इन्कम काउन्ट गरौँ होइन त्यही हो 24-25 चाहिँ भएछ 25 इन ड्राइभरमा टिप गऱ्यो 1100 इन ड्राइभरमा टिप गऱ्यो अनि बाँकी अफलाइन गऱ्यो अनि त्यही हो आजको अब इन्कम पठाउमा चाहिँ गरिएन होइन आजको भिडियो यहीँ गरौँ अनि नेक्स्ट भिडियोमा भेटौँ ल सबैजना च्यानल सब्सक्राइब गर्नु होला क्लोज टु 1K छौँ होइन 1K छिटै पुऱ्याइदिनु होला त्यही